मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्छु कुनै होइन पर्याप्त प्रमाण छ पर्याप्त प्रमाण छ यो म भन्दैछु यसको छिटोफानो कसले गर्छ सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ यसको छिटोफानो के हुन्छ हाम्रो यही जा जुहारीले छिनोफानो गर्छ कि यही दिन हामी अदालत हुन्छ त्यसो होइन ल म एउटा आग्रह गर्छु अहिलेसम्म संसदको अभ्यासमा पनि भएको संसदीय मान्यतामा पनि स्थापित भएको म आग्रह पनि गर्न चाहन्छु सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ म प्रमाण छु भन्दै छ भन्दैछु यही सदनभित्र छानबिन समिति गठन गरौँ प्रमाण छ छा कि छैन त्यो पनि हेरौँ यो मेरो आग्रह हो यसलाई अत्यन्त सदा सहायतापूर्वक किनभने सामान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ आज पनि सामान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ प्रश्नोत्तर गर्नुभएको छ हामी सदनलाई अवरुद्ध गरेर हामी बजटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहदैनौँ हामीले त्यो गरेका पनि छैनौँ तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ अब यति कुरा भनिसकेपछि पनि यदि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिने छ त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ आग्रह पनि छ चुनौती पनि छ एउटा चा। छानबिन समिति गठन गरौँ यो संसदीय अभ्यास हो संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी, पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ ठहरिनेछ धन्यवाद जय नेपाल